प्रतिनिधि सभाका निलम्बित सांसद अफताब आलमको थुन्चेक बहस छठपछि मात्र सुरु हुने भएको छ। घटना अनुसन्धानका लागि तेस्रो पटक थपिएको म्याद आगामी शुक्रबार सकिँदैछ। तर शुक्रबारपछि छठ पर्वको लागि आइतबारसम्म विदा हुने भएको हुँदा शुक्रबारै एकपटक फेरि म्याद थपकै लागि उनलाई अदालत लग्ने तयारी प्रहरीको छ। रौतहट जिल्ला प्रहरी कार्यालय मुद्दा अनुसन्धान शाखाका अनुसार आलमको संलग्नता पुष्टि गर्ने थप प्रमाण फेला परेको छ। घटनामा गम्भीर घाइते भएर पनि आलम निकट भएकै आधारमा भारतको बिहार पुगेर उपचार गराई ज्यान जोगाउन सफल सफी अहमदले पनि उनी विरुद्ध जाहेरी दिएका छन्। घटनामा परि आन्द्रा समेत बाहिर निस्किसकेको अवस्थामा भारतको बिहारस्थित मोतिहारीमा उपचार गराएपछि ज्यान जोगेका सफी अहमद आलम पक्राउ पर्नु अघिसम्म उनी विरुद्ध बोल्न हिम्मत गर्न सकेका थिएनन्। आलमलाई प्रहरीले नियन्त्रणमा लिए लगतै उनी आफै जिल्ला प्रहरी कार्यालय रौतहट पुगेर जाहेरी दिएको प्रहरीले जनाएको छ।